लमजुङको मर्स्याङ्दी नदीमा विपद सम्बन्धी घटनाबारे नमुना अभ्यास गरिएको छ। 70 मेगावाटको मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको जलाशयमा उक्त नमुना अभ्यास गरिएको हो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले नमुना अभ्यास गरेका थिए। मध्य मर्स्याङ्दीका जलाशयमा बाढीले बगाएकाहरूको उद्धारका लागि नमुना अभ्यास चलिरहँदा स्थानीय सहभागीहरू एकनासले अवलोकन गरिरहेका थिए। बर्खाको समयमा बाढी पहिरोले जनधनको क्षति पुर्याउन सक्ने अवस्थालाई मध्यनजर गर्दै जिल्ला सुरक्षा समितिले आज मानिसलाई बाढीले बगाएपछि उद्धारको कृत्रिम घटना अभ्यास गराएको हो। बर्खाको समयमा बाढी पहिरोले मानिसलाई बगाउँदा सुरक्षाकर्मीले गर्ने उद्धारलाई अभ्यास र तालिमको रूपमा प्रस्तुत गरिएको विपद व्यवस्थापन समितिका अध्यक्ष तथा प्रमुख जिल्लाधिकारी सुशील वैद्यले बताए। विपदमा घट्ने घटनाहरूलाई आगामी दिनहरूमा हामी सबै सुरक्षा निकाय र सहभागिताबाट तुरन्त उद्धार र राहत गर्नेछौँ भन्ने सन्देश भएको छ र सम्पूर्ण कार्यक्रम गर्नको लागि तिनवटै सुरक्षा निकायका टिम कमान्डरहरूदेखि लिएर सुरक्षाकर्मी मित्रहरू जसरी खट्नुभयो, केही दिनदेखि मिहिनेत गर्नुभयो, यसको लागि सबै तिनवटै सुरक्षा निकायका सम्पूर्ण खटिने सुरक्षाकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बाढी पहिरोले लमजुङ जोखिमयुक्त जिल्ला हो। गत वर्ष पनि मर्स्याङ्दी र दोर्दी खोलाले क्षति पुर्याएको थियो। प्रहरी नायब उपरीक्षक कृष्ण बहादुर कार्कीले विपदको समय सुरक्षा निकायमा छिटो जानकारी गराउँदा सकुशल उद्धार हुनेबारे सन्देशमूलक नमुना अभ्यास गरिएको बताए। उनका अनुसार जल प्रकोपबाट प्रभावित नागरिकको उद्धार समयमै हुन आवश्यक रहेकाले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी टोलीले 12 दिनसम्म मर्स्याङ नदीमा तालिम लिएका थिए। नागरिकहरूको सेवामा चाहिँ तयार छौँ र हामी हरेक किसिमका उद्धारहरू गर्न सक्छौँ भन्ने कुरा यसले प्रमाणित पनि गरेको छ र विगतका वर्षहरूमा पनि हामीले यस्ता किसिमका सिमुलेसन र रियल अभ्यासहरूमा पनि गरेर मानिसहरूलाई चाहिँ जीवित अथवा मृत अवस्थामा उद्धार गरेको हाम्रो अनुभव रहेको छ र यहाँहरू सबैले यसमा सहयोग गर्नुभयो, यसका लागि हार्दिक धन्यवाद। उद्धार टोलीका संयोजक उदयपुर स्थित चण्डी प्रसाद गणका क्याप्टेन प्रदीप थापाले जल प्रकोपको सचेतनाका लागि नमुना अभ्यास गराएको बताए। नेपाली सेनाको चाहिँ हामी 35 टिम थियो, यस्तै गरी नेपाल प्रहरीको 7 टिम र सशस्त्रको 7 टिम गरेर हामी जनिक साइज टिम गऱ्यौँ। यसमा चाहिँ अहिले हाम्रो बर्खाको समयमा करेन्ट बढी भइरहेको र यो ड्याम चाहिँ खुनिरहन पनि अप्ठ्यारो खुनिरहँदाखेरि ड्याम चाहिँ ओभरफ्लो जाने समस्याले गर्दा चाहिँ सबैमा टाइममा हामीले चाहिँ डेमोन्स्ट्रेसन चाहिँ दौरान ड्याम खोल्नु परेको हुँदा हामी चाहिँ बोटलाई चाहिँ सही ठाउँमा चाहिँ ल्याउन सकेका थिएनौँ, उद्धार गर्न गाह्रो भएको र हामीसँग चाहिँ यो कुकिङको चुनाव आदि इत्यादि चाहिँ हाम्रो चाहिँ डेमोन्स्ट्रेसन अलिकति बाधाको पारेको थियो, हामीले उद्धारमा चाहिँ पानीको प्रोभ बढी भएको थियो, अलिक गाह्रो गाह्रो भइरहेको थियो। कार्यक्रममा सुन्दर बजार नगरपालिका प्रमुख कृष्ण प्रसाद कोइराला, ऱ्याफ्टिङ गाइड समेत रहेका दोर्दी गाउँपालिका अध्यक्ष युवराज अधिकारीले उद्धार कर्मीहरू आफू नै सचेत भएर जानुपर्ने र सबै खाले उद्धार सामग्रीको प्रयोग गरेर मात्रै उद्धार कार्यमा खटिन सुझाव दिए। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।